सुनसरीको इनरवामा सञ्चालित तीन दिने हस्तलेखन तालिम सम्पन्न भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन इनरवाको आयोजनामा बिहिबारदेखि सञ्चालन भएको तालिमको आइतबार सम्पन्न भएको छ। इनरवा नगरपालिका क्षेत्रमा रहेका निजी विद्यालयका शिक्षक शिक्षिकाका लागि सञ्चालित हस्तलेखन तालिमले लेखन वृद्धिमा अझ दक्षता हासिल गर्न यो तालिमले मद्दत पुग्ने कार्यक्रमका वक्ताहरूले बताएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन इनरवाका अध्यक्ष रमेश प्रसाद गुरागाईको अध्यक्षता तथा इनरवा नगरपालिकाका नगर प्रमुख केदार भण्डारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। इनरवा नगरपालिकामा रहेको ओम साई पार्टी प्यालेसमा सञ्चालित उक्त कार्यक्रममा सहभागी शिक्षक शिक्षिकाहरूलाई सुरज चौधरी, नकुल राई, सविता चौधरीले सहजीकरण गरेका थिए। उक्त कार्यक्रममा इनरवा नगर क्षेत्रमा रहेका निजी विद्यालयका 300 भन्दा बढी शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको थियो। समापन कार्यक्रममा नगर प्याप्सन इनरवाका वरिष्ठ सल्लाहकार विष्णु प्रसाद कोइराला, प्याप्सन सुनसरीका सहसचिव मनोज कुमार यादव, जिल्ला प्याप्सन सुनसरीका कोषाध्यक्ष दीपक कार्की, नगर प्याप्सन इनरवाका सल्लाहकार नवराज बराल, जिल्ला प्याप्सन सुनसरीका अध्यक्ष सदस्य खगेन्द्र पोखरेल लगायतको सहभागिता रहेको थियो।